Hello everyone, Namaste. Welcome back to our YouTube channel. As a panimo hazuher commands, man, I have to do a rice. Etibela said Tanish Miro Satmon, not Tanish Rama, a market Zanubasa. As a good video, a cost of Hago Banda, as a good video, momo recipe could be delayed around the zoo. I'm Sakuntarika le momo bonosum, Matapala de Honesu, Oilese Malay Amarle, Odwakelon Larry Bosar Zanubasa, Massa Odwar, so big side in the zoo, and the Hazard Suru de Handim some hairs in the hola. मैले चाहिँ अहिले अदुवाहरु सबै केलाएर धोएर काटेर पनि यहाँ यी किचाइ सके यतिको मसिनो बनाएको छु मैले यो भन्दा सानो सानो चाहिँ म बनाउन सक्दिन है मैले चाहिँ यति नै बनाएको छु अहिले अब आमाहरु बजार देखाइ सक्नु भयो है अब आमाहरुले प्याज काटेको म देखाउँछु ल आमा छोरा भएर कसरी प्याज काट्नु हुन्छ अहिले चाहिँ म भक्खर नुहाएर है नुहाएर बाहिर निस्केको वाशरूमबाट अनि आमाहरु चाहिँ प्याज काट्दै हुनुहुँदो रहेछ ममको लागि जुम्ला म टेनिस हरलाम आमालाई देखाउने छु भिडियोमा यहाँ चाहिँ हाम्रो आमा अनि टेनिस दुई जना भएर प्याज काट्दै हुनुहुन्छ कस्तो मधुरो मधुरो आको घरि घरि हिँदाखेरि हल्लिन्छ कि क्या हो अनि यस्तो यो रुखहरूको फोहोर झर्छ यस्तो मैला ठाउँ नभनिदिनु होला है हाम्रो चाहिँ यो रुखको छेउमा बसेर काम गर्नु है छुट्टी आनन्द हुन्छ नि त है टेनिस अनि आज प्याज कसरी केजी रहेछ बजारमा प्याज कसरी छ केजीको 50 रुपैयाँ केजी ठिकै है यतिको टेनिस चाहिँ प्याज उकाइदिनु हुँदैछ अनि आमा चाहिँ काट्नु हुँदैछ मैले सदुवाहरू अघि नै किचाइसकेँ सबै केलाएर जैसे मेरा आमाले प्याज लाई नुन ले हालेर बनाउनु हुन्छ नुन हाल्यो भने चाहिँ नरम हुन्छ सफ्ट हुन्छ है त्यही कारणले आमाले यो मुस्नु भएको प्याज र नुन हाल्नु भएर डेनिस चाहिँ यो हेरेर राख्नु भएको थियो नि हो त्यो प्याज यसरी नुनले भिजाएर राख्यो भनेदेखि चाहिँ मजाले यसको पानी आउँछ है अनि यो सबै निसर्यो भने चाहिँ के हुन्छ भरे मोमो बनाउँदाखेरि पानीहरू त्यस्तो के त्यो प्याल प्याल हुँदैन पानीहरू धेरै आउँदैन सफ्ट हुन्छ यो नि त्यो अनि मुजा बनाउँदा पनि मजाले टपक टपक हुन्छ नि है टेनिस चाहिँ पुरा बाहुबली जस्तो भएर प्याजलाई यस्तो गर्दै हुनुहुन्छ प्याजको काम तमाम गर्दै हुनुहुन्छ बाबा चाहिँ पर हुनुहुन्छ बाबा चाहिँ टिकटक नै हो बाबाको चाहिँ जहिले पनि टिकटक भिडियो एडिट गर्ने बनाउने हेर्ने त्यही हुन्छ बाबाको चाहिँ यहाँभित्र चाहिँ हाम्रो मोमोको अचार बनाउनुको लागि टमाटर रेडी छ पर ऊ नाङ्दामा हाँसिरहेको छ हाम्रो मोमो के अरे उयो चाहिँ टमाटर पुरा बल्लाउनु पर्छ टेनिस कस्तो कडक बास्ना आएको के प्याजको म सक्छु नि सरे भने मैले सक्छौ अरे सक्नु सक्छौ तर हात भाँगिन्छ यसको चाहिँ यसको पानी पानी भइरहेछ डल्लो डल्लो बनाउनु भएको हेर्नु न यहाँनिर 1 2 3 ओ माइ गॉड कस्तो हुन्छ निस्केको पानी के मजाले नुनले उयो भिज्यो नि त धेरै टाइम भयो नि त यो मलेर राख्ने भन्छ जस्ट मलेर होइन नुनसुन मलेर होइन 15-20 मिनट आधी घन्टा जस्तो राख्यो भने चाहिँ मजाले निस्किन्छ होला आधी घन्टादेखि थोरैमा आधी घन्टा होला धेरैमा अनलिमिटेड अनलिमिटेड फेरि सबै बिग्रिन्छ नि त भरे ढिलो गऱ्यो भने त नुनले सबै खाएर प्याक्त हुन्छ होला नुनले छिटो यो गलाउँछ नि त है नुनमा त छिटो गलाउने उयो हुन्छ नि त बिचरा भोगटे चाहिँ एक्लै बसिरहेछ एक्लै झुन्डिरहेछ यसपालि भोगटे नै फलेन हरियाली छ यहाँ चाहिँ हाम्रो यी मैदा सबै गुदेर राखिसक्नु भएको छ आमाले यो मैदा यो मुस्नु चाहिँ कसैलाई पनि आउँदैन है हाम्रो घरमा म पहिला अलिअलि गर्थेँ तर यो पहिला चाहिँ गर्दाखेरि कहिले साह्रो हुने कहिले के नमिल्ने भयो त्यसपछि सामा आफैले गर्नुहुन्छ यो मैदा रेडी यसरी प्लास्टिकमा राख्यो भने चाहिँ भरे सफ्ट हुन्छ क्या बनाउँदा एकदम नरम न नरम राम्रो हुन्छ
अब हाम्रो मोमोको कार्यक्रम सुरु भयो. अब बाबाले अघि डेनिसले निचोर्नु भएको यो प्याजहरू एउटा बोलमा खनाउनु भयो. अब चाहिँ बाबाले सबै चिज मिलाएर यसलाई मिक्स गर्नुहुन्छ. यो चाहिँ हो सल्ट. सल्टको पनि मात्रा सबै मिलाएर हाल्नुपर्छ. यो क्वान्टिटी मिलाउनु चाहिँ हाम्रोमा बाबालाई मात्रै आउँछ है, हामीलाई चाहिँ केही आउँदैन. प्याजहरूदेखि लिएर सबै बाबाले मिलाइदिनुहुन्छ. अझै न अम्बो बाबाको न्यु स्टाइल प्रोफेसनल भइसक्नुभयो बाबा पनि. त्यो एउटा देखाउँछ नि फेसबुकतिर एउटा कुकले यसरी नै हालेको हो. त्यो कुकले चाहिँ हाम्रै बाबाको स्टाइल सिकेको है. यो चाहिँ आयो अजिना ए होइन अदुवाको पेस्ट. अघि मैले जुन किचाएको थिएँ नि अदुवा जिन्जर पेस्ट त्यही हो. बाबाले के हाल्नुभयो, नुन हाल्नुभयो, अजिना हाल्नुभयो अनि यो जिन्जर पेस्ट हाल्नुभयो. यसलाई चाहिँ सबै मजाले पहिला मिलाएर घोल्नुपर्छ अरे कि. कुनै कुनै प्याजहरू दाना दाना हुन्छ अरे नि त, डल्ला डल्ला हुन्छ, त्यसलाई मजाले मिक्स गर्नुपर्छ अनि मिठो हुन्छ अरे मजाले. अनि त्यो अदुवाको पेस्ट सबैतिर लाग्छ अरे नि त नुनहरू. यो चाहिँ हो पर्किम्मा. यो चाहिँ प्योर धराने कालो बुङ्गुरको किम्मा है. यसको मोमो त्यस्तो दामी हुन्छ नि, धराने सुँगुरको त मोमो. तर यो पर्क मोमो खाने बानी भएपछि चाहिँ अरू मोमो चाहिँ मनै नपर्ने कि. अरू भेज भयो, चिकन पनि खासै अब यो चाहिँ जुसी हुन्छ नि त पर्क मोमो. अब त्यो चिकन मोमो भेज मोमोलाई चाहिँ जुसी बनाउनु अलिकति भेजिटेबल ओइल हाल्नुपर्छ नि त. तर यसमा चाहिँ पर्दैन, यसमा चाहिँ अटोमेटिक जुसी भएर आउँछ यो चाहिँ. त्यही भएर यो मोमो खानेले चाहिँ पर्क मोमो खाइरहनेलाई चाहिँ अरू भेज मोमोहरू अरू कुन कुन मोमोहरू मिठै नलाग्ने कि. नुन त मिठो त मिठै हुन्छ तर यस्तो जुसी चाहिँ नहुने रसिलो अब त्यही मिठो लाग्ने. बाबाले मेस गर्दै हुनुहुन्छ. बाबाले हात चाहिँ अघि धोइसक्नु भएको है. अब कतिजना चाहिँ ग्लोभ्स लगाएर यो गर्नुहुन्छ तर अब हामी चाहिँ घरमै खाने बानी भएर ए घरमै खाने भएर हामी चाहिँ यो गर्दैनौँ. हातैले बाबाले चाहिँ ग्लोभ्स नै मुस्नु भइरहेछ. बाबाले अघि मजाले डेटोलले हात मजाले धोइसक्नु भएको. मिची मिची तिन पटक धुनुभएको. अहिले बाबाले मलाई अहिले के भन्नुहुन्छ, कति बोलेको भन्दै हुनुहुन्छ होला बाबाले मलाई. बाबाले चाहिँ यहाँ मुस्दै हुनुहुन्छ. यसलाई चाहिँ मजाले मुस्नुपर्छ अरे कि. यसलाई चाहिँ मजाले मुस्यो भनेदेखि मजाले किचिनुपर्छ अरे नि त. होइन भने प्याज प्याज एकतिर डल्लो डल्लो हुन्छ अरे, मासु मासु एकतिर हुन्छ अरे त. यसलाई मजाले निचोर्नुपर्छ. अनि निचोरेर बिच बिचमा यस्तो पनि हुन्छ कि यो छालाको चोक्टाहरू पनि हालिदिएको हुन्छ कि उनीहरूले चाहिँ. हो यो पनि उयो निकाल्नुपर्छ क्या. यो चाहिँ यो पनि निकाल्नुपर्छ. कुनै कुनैमा अब हड्डीहरू पनि हुनसक्छ है, उनीहरूले अब दोकानेले बनाएर दिएको. अनि भरे खाँदा खाँदै भरे हड्डीहरू आयो भनेदेखि त कस्तो होला भने बिचरा हर्क्यौँ भने हामी हर्किएर फेरि मोमो खाने बेलामा मोमो खाँदा खाँदै हस्पिटलतिर कुद्नुपर्छ. यो क्यामेराले गर्दाखेरि चाहिँ बाबाको हात नराम्रो आएको है. यस्तो घिन घिनाउनु होला. यो चाहिँ यस्तै त हुन्छ त नि प्रायः. ओभरअल सबैले यसरी नै बनाउने हो कि. त्यो भिडियोको लागि मात्रै कसैले ग्लोभ्स युज गर्यो भने भिन्दै कुरा हो. तर प्रायः यसरी नै मोल्छ कि, मजाले यसरी नै गर्छ है. हामी चाहिँ यसरी नै गर्छौँ. अब हामी चाहिँ भिडियोको लागि भए पनि हामी चाहिँ ग्लोभ्सहरू चाहिँ किनेर ल्याइदिनौँ है, किनकि हातहरू मजाले धोएपछि भइहाल्छ नि. अनि यो सानो बोलमा खनाउँदै हुनुहुन्छ. यो आधा ठुलो बोलमा चाहिँ यो घोल्न सजिलो होस् भनेर बाबाले उयो गर्नुभएको. अब यहाँ मजाले घोलिसकेपछि चाहिँ यसमा बनाउनुहुन्छ. अब म चाहिँ मोमोको लागि यो डल्लो बनाउँदैछु. म चाहिँ खासै आउँदैन है, त्यही पनि म बाबालाई हेल्प गर्दैछु आज. यो चाहिँ मेरो तरिकाको यस्तो डल्लो डल्लो चाहिँ हुँदैन मेरो चाहिँ, यो स्क्वायर टाइपमा चाहिँ हुन्छ. हुन्छ बाबा यतिको पनि भुइँमा झऱ्यो भने खाँदा यत्र हुन्छ होला बाबा होइन. अनि बाबाले चाहिँ यहाँ मजाले मोमो बनाउँदै हुनुहुन्छ. बाबाले चाहिँ मलाई भिडियो खिच्न सिकाउँदै हुनुहुन्छ. उहाँनिर हेर्नुहोस् यहाँनिर हुँदैछ. यस्तो फटाफट ए दामी भयो यो चाहिँ. यो मोमो पर्क मोमो स्पेसल मोमो. अब यो मोमो सुपसँग खाँदा उबर दामी हुन्छ. बनाउँदै गर्नु न, म उयो गर्छु. मैले ठुलो बनाएँ अनि म तपाईँले ए मैले चाहिँ ज्यादा बेलेछु. हजुर, यत्रो यो साइजमा
अनि अब यहाँ नजिक ल्याउनु पर्छ काँटाले फेर्दै यहाँनिर किमामा मात्रै किमा ओभर भयो ठिक हाल्यो है अब तपाईँलाई कति सजिलो हुन्छ बनाउँदाखेरि हामीलाई त थाहै हुँदैन यस्तो अड्कल्नु हेर्नुहोस् त बुट्टा यो चाहिँ कस्तो मजाले बनाउनुहुन्छ हामीलाई चाहिँ आउँदैन यस्तो बुट्टा बनाउनु आमालाई पनि आउँदैन मलाई पनि आउँदैन मलाई चाहिँ गोलो खालको चाहिँ मोमो टाइपको अलिअलि आउँछ तर यस्तो चाहिँ आउँदैन बुढी के बनाएको मेरो लागि एउटा सेफाली बनाउनु पर्यो भनेको कि युट्युबमा यस्तो अनि त्यस्तोलाई यस्तो यस्तो गर्नुपर्छ कि अब यसलाई म बुट्टा बनाउँछु ल यस्तो होइन मैला हुन्छ सुरु फर्स्ट ट्राई त अनि यो यसरी गर न कस्तो हुँदो रहेछ कहाँ सुरुमै सबै आउँछ त स्ट्रगल गर्नु पऱ्यो नि स्ट्रगल गर्नुपर्छ नि हो बुढिया फर्स्ट ट्राई त हो है कस्तो भयो म खान्छु ल अहिले म खाएर देखाउँछु यो चाहिँ र फाइनल्ली हाम्रो मोमो चाहिँ रेडी भयो बाबाले झिक्दै हुनुहुन्छ दामी दामी ठुलो ठुलो भएको छ यो चाहिँ पक पक खाँदा पनि एक एक घाँस हुने खालको एकदम राम्रो खालको डम्म हुन्छ यो चाहिँ हाम्रो धराने कालो बङ्गुरको मोमो हो एकदम टेस्टी हुन्छ है खाम खाम लाग्दो कस्तो जुसी होला है भित्र त अहिले भरे खानुपर्छ चिसो चिसो मौसममा ठक्क यो मोमो अनि यसको सुप दामी हुन्छ खाँदाखेरि हाम्रो मोमो रेडी भयो अघिको किमाको मोमो चाहिँ हाम्रो यति नै भयो है अनि यो चाहिँ हामीले घरकै लागि बनाएको घरमै हामी सबै मिलेर खानेको लागि तर म चाहिँ खान्छु कि खान्न मलाई थाहा छैन है खाइहालेँ भने यसको म मुखबाङ देखाउँछु है यति नै भयो अब यो मोमो चाहिँ अब हाम्रो मोमो चाहिँ खानुको लागि रेडी भयो तर म चाहिँ खान्न है आज अनि आमाहरू खानुहुन्छ अरूहरू तर मैले चाहिँ यसको भिडियो बनाउनु पाइनँ यसको लागि सरी मुखबाङको भिडियो आज चाहिँ हामीले हजुरहरूलाई हाम्रो स्ट्यान्डमा हामीले मोमोको रेसिपी देखाइसक्यौँ है अब यति नै थियो आजको भिडियो चाहिँ त्यो मोमोको रेसिपी मात्रै अनि के भन्छ अनि हामी चाहिँ त्यस्तो मोमोमा खासै त्यस्तो मोमो मसलाहरू युज गर्दैनौँ है अनि त्यस्तो के मसलाहरू हुन्छ नि हामी त्यस्तो केही युज गर्दैनौँ त्यही अदुवाहरू हामी हाल्छौँ है अनि थोरै अजना मोटो पनि हाल्नुहुन्छ एकदम सादा अनि सिम्पल मिठो हुन्छ है टिपिकल धराने मोमो जस्तै नै हुन्छ हाम्रो हामीले बनाएको मोमो चाहिँ अनि हो तपाईँहरूले हाम्रो भिडियो सुरुदेखि हेरिदिनु हुन्छ होला अन्तिमसम्म हेरिदिनु होला अनि माया गरिदिनु होला सब्सक्राइब गरिदिनु होला के भने अनि तपाईँहरूले म अर्को भ्लगमा भेट्नेछु ऊ चाहिँ मेरो बहिनी हो मेरो नन्द हो अनि सबैजनाले चाहिँ हामीलाई दिदी बहिनी पनि भन्नुहुन्छ कि यता वरिपरिहरू छिमेकहरूले पनि नन्द भाउजू त के भन्छ दिदी बहिनी जस्तो देखिन्छ त हौ भन्नुहुन्छ तर ऊ भन्दा अलिक म चाहिँ राम्री छु अबी जस्तै भन्छौ जस्तै